अहिलेको चाहिँ पढे लेखेको मान्छेले नपढेकाहरूले चाहिँ गरे ल उसलाई थाहा थिएन अज्ञानी थियो भन्न सकिन्छ। पढेको मान्छे डिग्री हासिल गरेको मान्छेले भेदभाव गरिरहेछ यहाँ हैन। विद्वान हुँ भन्ने मान्छेले चाहिँ भेदभाव गरिरहेछ। यो हुनु भनेको चाहिँ धेरै वर्षसम्म अझै जातीय विभेद रहन्छ है भन्ने सङ्केत हो कि। सोचले पनि विकसित हुनु पर्यो मान्छे। सोचले चाहिँ जङ्गली युगमा छ विकास चाहिँ प्रविधि र विकासको ठुलो ठुलो कुरा गरेर मात्रै त केही नै फाइदा छैन। एउटा ब्राह्मणको छोरा भोलि गएर जडिया बन्यो भने पनि ऊ चाहिँ ब्राह्मण हुनाले ऊ ठुलै भयो, काम नलाग्ने जडिया बन्यो क्या। हत्यारा अपराधी पापी बलात्कारी बन्यो भने पनि ऊ चाहिँ जातले चाहिँ ठुलै हुने होइन। अब एउटा चाहिँ दलितको छोरा भोलि गएर चाहिँ राम्रो काम गरेर चाहिँ एउटा राम्रो विद्वान बन्यो भने ऊ चाहिँ फेरि जातले चाहिँ सानै नै हुने। 7000 गीत एरेन्ज गरेको मान्छेलाई चाहिँ यहाँ चिनिँदैन किनकि यहाँ नामै आउँदैन। एरेन्जरको नाम कहाँ आउँछ? त्यो होटलमा चाहिँ चिया खाँदाखेरि भाँडा नधोएको न्युमा कुटाइ खाएको घटना पनि छ। मैले भाँडा नधोएको अनि भित्रपट्टि बसेर टेबलमा बसेर खाएको, उसमा कुटाइ समेत खाएको, मेरै गाउँमा चाहिँ कुटाइ खाएको घटना त्यतातिर चाहिँ धेरैलाई थाहा पनि छ यो घटना होइन। त्यस्तो घटना बेहोरेको मान्छे पनि हो म। नेपालमा चाहिँ अनौठो चिज के छ भने त्यो अनावश्यक हल्लाहरू चाहिँ धेरै चल्छन् क्या यहाँ चाहिँ होइन। हल्ला चाहिँ धेरै चल्यो भने त्यसको चाहिँ पछि लाग्ने धेरै चाहिँ हुन्छ त्यो होइन। सबै मसँग कुन गीत कसको गर्ने डाटा समेत छ मसँग होइन, सब प्रमाणसहित। यति सुन्दर देशमा चाहिँ छु जस्तो फिल भइरहेको बेला जब यो जातीय विभेदको कुरा आउँछ अनि नर्कमा छु जस्तो महसुस हुन्छ क्या मलाई चाहिँ। सपना सबै टुटी गए आज भोलि आँखाबाट बगिरहेछ जीवन। जुगौँ जुग जुछु भन्थे आज आफ्नै कखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन, मरिरहेछ जीवन, मरिरहेछ जीवन। धेरै कामहरू जुन पहिलाका चाहिँ अधुरा कामहरू छन् होइन। पहिला चाहिँ जिम्मा लिएका कति एल्बमहरू छन्, कति चाहिँ अन्य प्रोजेक्टहरू छन् होइन। जुन लकडाउन सुरु हुनुभन्दा अगाडि सुरु गरेका चाहिँ अधुरा कामहरू छन्। कोही एरेन्ज मात्रै भएर बसेका, कोही कम्पोज मात्रै भएर बसेका, कोही चाहिँ के अरे अन्तिम चरणमा भएर पनि निस्किन नपाएका, ती चिजहरूलाई पनि गर्दै र अब केही नयाँ चाहिँ प्रोजेक्टहरू पनि अब जुन अहिले थप भइरहेको छ तिनीहरू पनि गर्दै अब चाहिँ भइरहेको छ। अब कोरोनाले यत्रो संसारलाई प्रभाव पारेको बेला होइन, म एक्लैलाई जोगाउने कुरो पनि भएन होइन। मलाई पनि प्रभाव पर्यो, हाम्रो स्टुडियोलाई प्रभाव पर्यो, हाम्रो पेसालाई प्रभाव पर्यो, सबै घर परिवारलाई प्रभाव पार्यो। अब अहिले चाहिँ अब बिस्तारै बिस्तारै फेरि हामी चाहिँ नर्मल लाइफमा फर्किने कोसिस गरिरहेका छौँ। अब यो बाल्यकाल स्मरण गर्नुपर्दा बाल्यकालका धेरै चाहिँ सम्झनाहरू छन् होइन। अब जुन नाटक अभिनयको कुरा गर्नुभयो होइन, अब त्यो चाहिँ यो कला क्षेत्रसँग सम्बन्धित चिज नै हो त्यो पनि। अब मैले चाहिँ फेरि नाटक नै पनि अब एकदम रुचि राख्थेँ। अब जस्तो चाहिँ अब कति नाटकहरू लेख्ने पनि, अभिनयहरू पनि गर्ने, के अरे निर्देशनहरू पनि गर्ने, त्यस्तो पनि गर्थेँ। अब नाटक विधातिर चाहिँ एकदम रुचि भएर पनि त्यो विधामा चाहिँ म अब निरन्तरता दिन सकिनँ, लाग्न सकिनँ। मैले चाहिँ सङ्गीत क्षेत्रलाई चाहिँ निरन्तर दिँदै आएको छु अहिलेसम्म, सङ्गीत क्षेत्रमा नै लागिरहेँ म। अब म एउटा सङ्गीतकर्मी हुँ होइन। सङ्गीत कर्मसँग सम्बन्धित चाहिँ विभिन्न विधाका कामहरू गर्छु। मुख्यतया म चाहिँ सङ्गीतकार हो होइन। मलाई चाहिँ धेरैले चिन्ने पनि सङ्गीतकार भनेर नै हो। अब यस्तो हुँदो रहेछ कि अब चाहिँ सम्बन्धित चिज भएपछि त्यसको साइडका अरू चिजहरू त आफसे आफ गरिँदो रहेछ होइन। जस्तै अब चाहिँ के अरे राम्रोसँग चाहिँ एउटा परिकार पकाउन सक्ने मान्छेले, बनाउन सक्नेले अरू परिकारहरू पनि अलिअलि त बनाउन सक्ने हुन्छ नि त। स्कुलमा पनि एउटा विषय पढाउने शिक्षकले अरू विषय पनि अलिअलि त पढाउन सक्छ नि, स्पेसल एउटा हुन्छ।
त्यस्तै खालको चाहिँ मेरो चाहिँ स्पेसल विधा भनेको सङ्गीत सिर्जना हो। अरू विधाहरू चाहिँ अब त्यसैका चाहिँ साइडका विधाहरू हुन्। गर्न चाहिँ मैले सबै विधाहरू चाहिँ गर्दै आइरहेको छु। एक्ज्याक्टली त्यही नै हो, किनभने मलाई चाहिँ आफ्नो स्वरप्रति विश्वास कहिले पनि भएन र अहिले पनि छैन। अहिले पनि किनकि मेरो स्वर म आफैले, अरूहरूले चाहिँ कति राम्रो स्वर भन्नुहुन्छ, खै के पाउनुहुन्छ होइन। तर अहिले पछिल्लो समय त तपाईँका गीतहरू पनि मैले गाइरहेको छु। अब जति श्रोताहरूले चाहिँ नि मन पराइदिनु भयो त्यति गाउन चाहिँ आफूलाई उत्साह भयो होइन। मैले 51 सालमा पहिलो गीत चाहिँ आफैले गाएर रेकर्ड गराएको हुँ रेडियो नेपालमा। रेडियो नेपालमा आधुनिक गीततर्फ भोइस टेस्ट पास गरेको मान्छे पनि हो, एउटा वैधानिक गायक पनि भएँ त्यो हिसाबले। रेडियो नेपालकै एउटा चाहिँ म चाहिँ एउटा के अरे सुरुवातको एउटा चाहिँ संस्मरण चाहिँ सुनाउँछु तपाईँलाई। यो राष्ट्रिय प्रजातन्त्र दिवसको दिनमा लोकगीत सम्मेलन हुन्थ्यो रेडियो नेपालमा, अहिले पनि हुन्छ क्यारे। त्यो लोकगीत सम्मेलनमा मलाई भाग लिन मन लाग्यो। म चाहिँ 16-17 वर्षको चाहिँ सानै केटा थिएँ त्यति बेला, 51 सालको कुरा हो। त्यति बेला मलाई चाहिँ गाउँमा सारङ्गी बाँसुरी बजाउन जान्ने एकदमै राम्रो कलाकार भनेर चाहिँ चिन्नुहुन्थ्यो। अब गाउँको चाहिँ एउटा लाटो देशको गाडो तन्नेरी चाहिँ भने जस्तो होइन, गाउँमा चाहिँ लगभग लोकप्रियतै कमाइसकेको मान्छे, विशेष गरेर अझै मैले गीत गाउँदाखेरि अझै धेरै चाहिँ गाउँमा प्रभाव हुन्थ्यो र मैले गाएको चाहिँ धेरैले मन पराउनुहुन्थ्यो। मैले गीत गाउँदा कुनै कार्यक्रममा एकदम धेरै फरमाइस पनि आउँथ्यो होइन, त्यही कार्यक्रममै पुनः गाउनुपर्ने भन्ने खालको त्यस्तो खालको होइन। त्यति बेला वान्स मोर भन्ने चलन थिएन, चिटमा लेखेर यो गीत पुनः गाइदिनु हुन अनुरोध गर्दैछु भनेर चिटमा लेखेर पठाउने दर्शक दीर्घबाट त्यस्तो चलन थियो कि। लगभग मैले एकचोटि गीत गाएँ भने कम्तीमा पनि 40-50वटा चिट आउँथ्यो कि त्यहाँ, त्यो 400-500 जना 1000 जनाको दर्शकबाट त्यस्तो चाहिँ हुन्थ्यो कि। त्यति बेला लोकप्रियता कमाइसकेको मान्छे, मलाई रेडियो नेपालमा गीत गाउन मन लाग्यो अनि म चाहिँ त्यो सम्मेलनमा भाग लिन आएँ। लगभग चाहिँ 20 जना जतिले त्यहाँ भाग लिन पाउने, त्यस्तै 600-700 जना जतिको चाहिँ त्यहाँ त्यो निवेदन पर्या रहेछ। म पनि एउटा चाहिँ निवेदक चाहिँ भएँ र त्यहाँ निवेदन दिएँ र त्यहाँ भित्र चाहिँ अडिसन जस्तो भनौँ न परीक्षण लिइराखिएको थियो। झ्यालबाट मैले चाहिँ सुनिरहेको थिएँ, हेरिरहेको थिएँ होइन। मलाई लाग्यो कि जति चाहिँ अरूको गीत सुन्दै जान्छु त्यति आफूलाई चाहिँ नि कमजोर ठान्दै जान्छु मैले। होइन यो उसको त अझै राम्रो रहेछ, अर्को आएर गाउँछ उसको अझै राम्रो। लगभग त्यहाँ भाग लिने जति सबैको एकदमै राम्रो लाग्छ। अनि मैले चाहिँ मेरो त चाहिँ के छैन, अब त्यसलाई फिर्ता लिउँ जस्तो पनि लागेको थियो होइन, आफ्नो आवेदनै फिर्ता लिउँ जस्तो पनि लागेको थियो। तैपनि दिउँ के फरक पर्छ र भनेर अनि मैले चाहिँ अडिसन दिएँ। त्यस पछाडि चाहिँ दिए पछाडि चाहिँ मलाई चाहिँ त्यहाँ राम्रै पनि भयो, मेरो चाहिँ तेस्रो नम्बरमै निस्किया पनि रहेछ फेरि नाम होइन। अनि मैले चाहिँ त्यति बेलाबाट चाहिँ मलाई के लाग्यो भने यो गीत गाउन चाहनेहरू, गायक बन्न चाहनेहरू यति धेरै सङ्ख्यामा छन् एउटा चाहिँ क्षेत्रमा होइन। केन्द्रमा झन् कति होला, काठमाडौँमै भएको यो पोखराको कुरा हो, काठमाडौँमै झन् कति भिड होला। यत्रो भिडमा चाहिँ नि गायकै भएर प्रतिस्पर्धा गर्नुभन्दा बरु यही क्षेत्रको चाहिँ यही सङ्गीत क्षेत्रकै बरु अर्को पाटोतिर म चाहिँ अलिक बढी लाग्छु भनेर म चाहिँ सङ्गीत सिक्न थालेँ। अनि सङ्गीत सिर्जनातिर गीत बनाउन पनि मलाई एकदमै मन लाग्ने, धेरै गीत बनाएको पनि थिएँ त्यति बेला। गीतहरू बनाउने, गीतहरू लेख्ने, आफै भाका हाल्ने, त्यसमा आफै बाजागाजाहरू बजाउने कोसिस मैले सानैदेखि गर्ने हुनाले बरु यो सङ्गीत क्षेत्र छोड्दिनँ, सङ्गीतकार बन्छु। तर यो गायक चाहिँ गायन सायनतिर म अब यो काम छैन। यो यत्रो धेरै गायक बन्नेहरू छन् भने त्यतातिर मैले चाहिँ के यो प्रतिस्पर्धा गर्न सक्छु र भनेर मैले त्यहाँबाट नै गाउन चाहिँ छोडिरहेको थिएँ। पछि फेरि यही समय परिस्थितिले अब अहिले चाहिँ फेरि म गायनमा चाहिँ फर्किरहेको छु। अहिले मेरो गीत भयो, मेरो सङ्गीत भयो, मेरो सङ्गीतको गीतले गीततर्फ र गीत रचनातर्फ र गायनतर्फ चाहिँ तपाईँको चाहिँ प्रथम स्थान हासिल गर्यो होइन। तर चाहिँ अब म चाहिँ एउटा सङ्गीतको सामान्य भर्खर बामे सरेको एउटा बच्चा, एउटा चाहिँ बालकले चाहिँ नै अज्ञानी बालकले चाहिँ कम्पोज गरेको गीत पनि राष्ट्रव्यापी रेडियो नेपालको यत्रो आधुनिक गीत प्रतियोगितामा गायनतर्फ र के अरे रचनातर्फ चाहिँ प्रथम स्थान हासिल गर्दा मलाई चाहिँ एकदम चाहिँ चर्चाको शिखरमा पनि पुर्यायो।
एकैचोटि चाहिँ राष्ट्रिय सङ्गीतकारको चाहिँ लाइनमा चाहिँ राखेँ। त्यति बेला चाहिँ रेडियो नेपालमा फर्स्ट भएको गीतको सङ्गीतकार भनेर चाहिँ मलाई चिनाउने चाहिँ एउटा बाटो पनि बनायो। जीवन जुगौँ जुगा जिउँछु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन मरिरहेछ जीवन। हृदयको बगैँचामा प्रीति रोपेको थिएँ। हृदयको बगैँचामा प्रीति रोपेको थिएँ। मगमगाउँदो फुल फुलाउने सपना देखेको थिएँ। सपना देखेको थिएँ। सपना देखेको थिएँ। सपना सबै टुटी गए आज भोलि आँखाबाट बगिरहेछ जीवन। जुगौँ जुगा जिउँछु भन्थे आज आफ्नै काखमा मरिरहेछ जीवन मरिरहेछ जीवन मरिरहेछ जीवन मरिरहेछ जीवन। यस्तो छ। अब सबै आफूले गरेको सिर्जना सबै आफै गाउँछु भनेर त भएन होइन। अब आफ्नो सिर्जनाले चाहिँ राम्रो गायक पनि पाउनु पर्यो कहिलेकाहीँ होइन। आफ्नो सिर्जनाले राम्रो स्वर भएको गायकले चाहिँ गाउँदाखेरि अझै त्यो सिर्जनाको चाहिँ उचाइ अझै बढ्छ होइन। आफ्नो सिर्जना अझै जीवन्त हुन्छ। त्यस कारणले चाहिँ मैले आफैले गाउँ भन्ने लोभ त म कहिले पनि गरिनँ र अब गरेको पनि छैन, गर्दिनँ पनि। र राम्रो चाहिँ गायक गायिकाहरूलाई चाहिँ आफूले राम्रो गीत बन्यो भने ओहो यो त फलानले गायो भने यस्तो राम्रो हुन्थ्यो होला भने जस्तो लाग्यो भने उसलाई दिने गरेको छु होइन। त्यस कारणले त्यस्तो चाहिँ हुन्छ। र कति चाहिँ आफै पनि अब अलिकति गायनलाई चाहिँ अहिले अलिकति तीव्रता चाहिँ केही दिएको छु मैले पहिलाको तुलनामा। यो चाहिँ ठ्याक्कै हजुरले भनेको कुरा सही हो। किनभने कतिजनाले चाहिँ जस्तै यो क्षेत्रमै लाग्नेले समेत अब त्यो पब्लिकलाई त थाहा हुने कुरो भएन होइन। भएन कतिपय हाम्रै क्षेत्रमा लाग्नेले समेत अझै एरेन्ज र सङ्गीतमा अझै झुक्किनुहुन्छ क्या। अब मैले 5-6 हजार गीत 6,000 7,000 गीत एरेन्ज गरेको छु भन्दाखेरि चाहिँ के अरे यो के गरे के काम चाहिँ गरे हो भने जस्तो हुन्छ गीतमा। अब फेरि सङ्गीत गरेको छु भनेको छ 1500-1700 गीत भनेको छ। फेरि सङ्गीत र एरेन्ज एउटै होइन भने जस्तो हुन्छ होइन। त्यो बिल्कुल फरक विधाहरू हुन् यिनीहरू होइन। दुईवटा विधा चाहिँ एकदम फरक विधाहरू हो। जस्तै सङ्गीत सिर्जना भनेको के हो भने गीत बनाउने काम हो त्यसको। त्यो कुनै एउटा चाहिँ नयाँ के अरे शब्दलाई नयाँ मेलोडी दिएर त्यसलाई चाहिँ नयाँ ढङ्गले एउटा बिल्कुल नयाँ टाइपको चाहिँ एउटा सिर्जना मेलोडी सिर्जना। जस्तै मैले अघि उडेर जुन भन्ने गीत सुनाएँ त्यसमा चाहिँ राजकुमार बगरजीले शब्द लेख्नुभयो। त्यसलाई मैले जुन एउटा मेलोडी हालेँ भाका हालेँ त्यो चाहिँ मेरो सङ्गीत हो। अब यो सङ्गीतलाई चाहिँ अब एरेन्जर कहाँ दिएर एरेन्जरले चाहिँ अब यसमा स्टार्टिङ कसरी गर्ने, बाँसुरी चाहिँ के कस्तो धुन हाल्ने होइन, गिटार कस्तो धुन हाल्ने, त्यसमा बिचमा चाहिँ कस्तो हाल्ने, कहाँ ग्याप राख्ने, के बाजाहरू यसमा प्रयोग गर्ने, यो गीतलाई कुन रूप दिने होइन, क्लासिकलतिर अलिकति ढाल्ने कि अलिअलि पपतिर ढाल्ने कि अलि बढी लोकतिर ढाल्ने कि के फ्लेभर दिने देखि लिएर सम्पूर्ण चाहिँ तारतम्य मिलाउने त्यसको चाहिँ सबै चिज चाहिँ त्यो एरेन्जरको ठुलो भूमिका चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भने गीतको चाहिँ सङ्गीतकारले बनाएको मेलोडीलाई एकदम अझै चाहिँ त्यसलाई चाहिँ मार्ने त कुरै छोडौँ, त्यसलाई चाहिँ अझै प्रस्ट्याउने अझै चाहिँ सुन्दरता थप्नको लागि एरेन्जरले आफ्नो सिर्जनाद्वारा, एरेन्जरको सिर्जना हुन्छ, सुरुको धुन चाहिँ एरेन्जरले बनाउँछ, स्टार्टिङ कसरी गर्ने,
इन्डिङ कसरी गर्ने, बिचको ब्याकग्राउन्ड त्यो भित्रभित्र चाहिँ नि काउन्टरहरू चाहिँ कसरी खेल्ने, कसरी चाहिँ नि त्यसमा इन्स्ट्रुमेन्टहरू प्रयोग गर्ने, त्यस यावत चिजहरू चाहिँ एरेन्जरले गर्छ। अब सफलताको कुरा गर्नुपर्दा मैले चाहिँ बरु आफूलाई त्यति धेरै सफल भएँ जस्तो चाहिँ खै किन चाहिँ लाग्दैन। अब यहाँले चाहिँ हेर्ने नजर चाहिँ नि त्यसको लागि धन्यवाद होइन। किनकि मैले चाहिँ यो वातावरण नै बनाउन सकिनँ कि जुन लेभलको चाहिँ काम चाहिँ मैले गर्छु होइन, एउटा चाहिँ जुन लेभलको चाहिँ मैले सङ्गीत चाहिँ नि बनाउँछु, सङ्गीतको काम गर्छु भनेर चाहिँ सोचिरहेको छु नि होइन। त्यो सोचेको काम चाहिँ मेरो धेरै बाँकी छ, धेरै छैन। म चाहिँ त्यो क्रममै छ, त्यो फेरि त्यो गर्छु भन्ने त छ अझै पनि होइन। त्यो आश मरिसकेको अवस्था चाहिँ होइन फेरि होइन। र पाएर गुमाएको कुरा गर्नुपर्दा त अब चाहिँ जिन्दगीमा चाहिँ पाउने चिज र गुमाउने चिज त्यो चाहिँ जसको पनि हुन्छ, त्यो प्राकृतिक नै चिज हो होइन। केही गुमाइयो होला, केही पाइयो होला होइन। अब गुमाउनेको सङ्ख्यामा चाहिँ पाउने चिजै बढी होला। तुलनात्मक हिसाबले चाहिँ नि जति गुमाइयो त्यसको तुलनामा त्यो पाउने चिज नै बढी भयो जस्तो लाग्छ मलाई होइन। अब यहाँहरू जस्तो मिडिया कर्मीहरू चाहिँ ले मलाई चाहिँ एउटा भनौँ न एउटा शुभेच्छा राखेर चाहिँ इन्टरभ्यू लिन आउनुहुन्छ, यो पनि मैले पाएकै चिज हो होइन। म यो क्षेत्रमा नलागेको भएदेखि तपाईँहरूले मलाई किन खोज्नुहुन्थ्यो होइन। अब थुप्रै शुभचिन्तकहरू पाउँछु होइन। अब आफन्तहरू त्यत्तिकै चाहिँ नि पाएको छु होइन। अब मैले चाहिँ केही अब आफ्नो चाहिँ के अरे दैनिक जीवन होइन, हातमुख जोड्ने व्यवहारिक जीवन, परिवार पाल्ने भनौँ न सर्टकटमा होइन, ती चिज पनि मैले सङ्गीत क्षेत्रबाटै पाएको छु। यो बाहेक मैले अरू कुनै व्यवसाय गरिनँ। सङ्गीत बाहेक अरू मैले कुनै चाहिँ चिज जान्दै जानिनँ, अरू चाहिँ मैले चाहिँ बुझ्दै बुझिनँ अरू होइन। त्यस कारणले गर्दाखेरि सबै जे चिजहरू पाएँ मैले सङ्गीत क्षेत्रबाटै पाएँ र चाहिँ पाएको कुरामा चाहिँ म सन्तुष्ट नै छु। बिछोडको करौतीले भन्ने गीत चाहिँ यो परदेशी फिल्मको गीत हो। यो आदरणीय हाम्रो अत्यन्त चाहिँ आदरणीय नारायण रायमाझी दाजुको चाहिँ फिल्म। उहाँको चाहिँ मैले चाहिँ यो गीतको कुरा आउँदा बित्तिकै उहाँको नाम चाहिँ छुट्याउनै मन लाग्दैन, किनभने धेरै योगदान छ उहाँले मेरो यो साङ्गीतिक क्षेत्रमा चाहिँ। मलाई चाहिँ उहाँको चाहिँ एकदमै ठुलो साथ सहयोग छहारी चाहिँ रहँदै आएको छ र चाहिँ उहाँको फिल्मको गीत चाहिँ म थोरै सुनाउन कोसिस गर्छु। बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, घरदेशी र परदेशीको कहिले होला भेट, बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। सङ्घर्षका दिनहरू त चाहिँ अब सम्झन थाल्यो भने चाहिँ फेरि त्यहाँभित्र चाहिँ त्यो यति भास्ट चाहिँ सङ्घर्षहरू छ हेर्नु। त्यहाँ चाहिँ नि हराइन्छ हेर्नुहोस् चाहिँ डुब्न थाल्यो भनेदेखि त्यहाँ धेरै चिजहरू धेरै कथा व्यथाहरू छन् कि। त्यस कारणले अब त्यो सम्झिन्छ कहिलेकाहीँ, अब नसम्झिने कुरो त भएन होइन, सम्झिन्छ नि। अब एउटा चाहिँ तपाईँको चाहिँ एउटा दलित परिवार होइन, बाबा चाहिँ तपाईँको सामान्य आरानको पेसा गरेर हामीलाई 8 भाइ बहिनी छोराछोरी पालेको हेर्नुहोस् होइन। बाबा चाहिँ नि फ्याट बितिहाल्नु भयो अनायासै काम गर्दा गर्दैको बाबा चाहिँ पाल्दैको बाबा चाहिँ बितिसकेपछि हामी बिचल्ली पऱ्यौँ। अब हाम्रो काँधमा चाहिँ धेरै जिम्मेवारीहरू आयो होइन। अब आमाको काँधमा अब हामी पनि अलि म चाहिँ बिच्चको चाहिँ छोरछोरी मध्येको बिच्चको, अब मैले जिम्मेवारी चाहिँ अब वहन गर्नु पर्यो आफ्नो होइन। अब साना साना भाइहरू बहिनीहरू जो मेरो श्यामसुरेत रसाइली, स्वरूपा रसाइली जो गायिका छिन्, श्यामसुरेत रसाइली अब एउटा अहिले नेपालको अब एउटा नाम चलेको साउन्ड इन्जिनियर भनेर चिनिन्छ होइन। उनीहरू त एक कक्षामा पढ्थे तिनीहरू होइन। बाबा बित्दाखेरि एक कक्षामा तिनीहरूलाई जनतन पढाइयो। अब अहिले यस्तो यो भन्छन् अब जनतन चाहिँ अब धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर होइन, धेरै मेहनत गरेर समय खेर चाहिँ नि सकेसम्म नफालेर होइन
आल्टु फाल्टु कुरामा चाहिँ ध्यान नदिएर निरन्तर काम गरेर अब पढाइलाई पनि अगाडि बढाएर आम्दानीलाई पनि खोजेर आफ्नो क्यारियरलाई चाहिँ सिक्ने विधालाई पनि निरन्तरता दिएर होइन अब चाहिँ यो स्थानसम्म आउन चाहिँ त्यति सजिलो चाहिँ होइन, धेरै चाहिँ गाह्रो ढङ्गले चाहिँ म यो क्षेत्रमा चाहिँ आएको मान्छे हो। अब यो जातीय विभेदको कुरा आउँदा बित्तिकै एकदमै चाहिँ कता कता चाहिँ नि मिठो एउटा स्वर्गीय आनन्द चाहिँ नि भएको चाहिँ नि एउटा देशमा चाहिँ नि म छु होइन। अत्यन्त सुन्दर वातावरण, प्राकृतिक सौन्दर्य, यति सुन्दर देशमा चाहिँ छु जस्तो फिल भइरह बेला जब यो जातीय विभेदको कुरा आउँछ अनि नर्कमा छु जस्तो महसुस हुन्छ कि मलाई चाहिँ। यो चाहिँ नि स्वर्ग होइन नर्क हो जस्तो फिल हुन्छ। हेर्नुहोस् अब चाहिँ मान्छे मान्छेमा चाहिँ भेदभाव, ठुलो सानो, उच्च नीच होइन, छोएको पनि खान नहुने अरे होइन, प्रेम चाहिँ नहुने अरे, गर्न नहुने अरे होइन, प्रेम पर्यो भने पनि त्यो स्वीकार्य नहुने अरे होइन। प्रेम स्वीकार्य मान्छे र पशुबीच पनि प्रेम हुन्छ कति ठाउँमा होइन। हामीले चाहिँ नि कति कथाहरू हेर्छौँ होइन, हात्ती र बिरालोको लभ परेको कथा हेर्छौँ, त्यो विजातीय चाहिँ नि प्रेम समेत, प्रेम भन्ने चिज त त्यति माथि छ नि त, प्रेमलाई चाहिँ स्वीकारिन्छ नि। तर यहाँ मान्छेले मान्छे बिचको प्रेमलाई पनि बुझिँदैन, स्वीकारिँदैन। अब चाहिँ कुनै बेला चाहिँ नि मैले चाहिँ विभेद सहेको मात्र होइन, म अहिले पनि विभेद चाहिँ नि सहिरहेको छु क्या कति चिजहरू। विभेद अहिले पनि छ नि, किन कहाँ छैन विभेद। हेरौँ हामी गाउँ गाउँमा जाउँ होइन, म अहिले पनि गाउँमा जाँदाखेरि कतिको घरमा गएर चिया खान पानी खान तर्सिनुपर्छ अहिले पनि होइन, किनकि केही न केही चाहिँ फरक व्यवहार चाहिँ नि त्यहाँ पाइहाल्छु होइन। मलाई चाहिँ बिबी अनुरागी भनेर चिन्दाखेरि गरेको सम्मान र बलबहादुर विश्वकर्मा भनेर चिनिसकेपछिको व्यवहार नै मैले फरक पाउँछु कति ठाउँमा, प्रत्यक्ष देखिने बुझिने गरी। मलाई बिबी अनुरागी भनेर जति सम्मान गरिन्छ, मैले बलबहादुर विश्वकर्मा भन्दा बित्तिकै त्यो सम्मानमा चाहिँ नि केही चाहिँ नि खस्किहाल्छ। हेर्नुहोस् त्यो त चाहिँ विभेदै हो नि होइन र, ल भन्नु त जातीय विभेदै हो नि त्यो डेफिनेटली होइन। यो कुनै चाहिँ नि वेदले चलाएको, कुनै चाहिँ तपाईँको एउटा के अरे धर्मले चलाएको कुरो मात्रै चाहिँ नभएर एउटा चाहिँ यो शासकहरूले मान्छेहरूले चाहिँ चलाउँदै मलजल गर्दै आएको कुरा छ। अहिलेको यस्तो अत्याधुनिक युगसम्म रहनु, अहिलेको चाहिँ पढे लेखेको मान्छेले, नपढेकाहरूले चाहिँ गरे ल उसलाई थाहा थिएन, अज्ञानी थियो भन्न सकिन्छ। पढेको मान्छे, डिग्री हासिल गरेको मान्छेले भेदभाव गरिरहेछ यहाँ होइन, विद्वान हुँ भन्ने मान्छेले चाहिँ भेदभाव गरिरहेछ। यो हुनु भनेको चाहिँ धेरै वर्षसम्म अझै जातीय विभेद रहन्छ है भन्ने सङ्केत हो कि। अहिले पढेको मान्छेले पनि विभेद गर्छ भने त त्यो त सङ्केत राम्रो होइन नि त। त्यस कारणले चाहिँ यो जातीय विभेद, जातीय चाहिँ यो जुन भेदभाव हाम्रो देशको चाहिँ नि, यति सुन्दर देशको यति नराम्रो चाहिँ नि चाहिँ यो कुसंस्कार हो होइन। यो कुसंस्कारलाई चाहिँ नि किन चाहिँ नि यहाँको चाहिँ मान्छेहरूले अझै मनन गर्दैन, के कारणले चाहिँ नि अझै महसुस गर्दैन कि अझै आफूलाई त्यो एउटा चाहिँ तल्लो जात भनेर चाहिँ आफूलाई फिल गरेर महसुस गरेर हेर्नुहोस् न कति पीडा छ कि। भन्दा झट्ट सुन्दाखेरि त चाहिँ अब चाहिँ त्यो सहिरहेको हुन्छ, बसिरहेको हुन्छ, चलिरहेको हुन्छ, शान्त चाहिँ के छ, ठिक छ, चलिरहेछ, देख्दाखेरि कहाँ भेदभाव छ जस्तो देखिन्छ होइन। जब चाहिँ अब म स्वयं आफू पनि होइन, अहिले यद्यपि अब पहिला विगतमा त कति भोग्यो त्यो भोगेको चाहिँ तपाईँको ग्रन्थ नै हुन्छ होइन। म त चाहिँ त्यसको चाहिँ अलिकति सुरुदेखि नै विद्रोह गर्दै आएको मान्छे हुनाले होइन, जातीय विभेदको लागि चाहिँ सुरुदेखि नै म लड्दै आइरहेको छु। कति ठाउँमा कुटाइने समेत खाएको घटना पनि छ होइन। त्यो होटलमा चाहिँ चिया खाँदाखेरि भाँडा नधोएको न्युमा कुटाइ खाएको घटना पनि छ मैले। भाँडा नधोएको अनि भित्रपट्टि बसेर टेबलमा बसेर खाएको, उसमा कुटाइ समेत खाएको, मेरै गाउँमा चाहिँ कुटाइ खाएको घटना। त्यतातिर चाहिँ धेरैलाई थाहा पनि छ यो घटना होइन। त्यस्तो घटना बेहोरेको मान्छे पनि हो म। योभन्दा यो ठुलो, योभन्दा यो ठुलो, योभन्दा यो अलिकति ठुलो, योभन्दा यो अलिकति ठुलो, यो चाहिँ सानो, सबैभन्दा सानो यो, त्यस्तो पनि हुन्छ कहीँ। ल भन्नुहोस्, उसको व्यवहारले, उसको चाहिँ उसले गरेको आचरणले, उसले गरेको चाहिँ कर्मले ठुलो सानो पो हुन्छ त। जातकै आधारमा चाहिँ ठुलो भइहाल्ने भन्ने हुन्छ र, जन्मिँदा बित्तिकै ठुलो भएर जन्मिहाल्ने हुन्छ। जन्मेपछि भोलि गएर चाहिँ के बन्छ त, जडिया बन्यो। ल एउटा ब्राह्मणको छोरा भोलि गएर जडिया बन्यो भने पनि ऊ चाहिँ ब्राह्मण हुनाले ऊ ठुलै भयो।
काम नलाग्ने जडिया बन्यो क्या, हत्यारा अपराधी पापी बलात्कारी बन्यो भने पनि ऊ चाहिँ जातले चाहिँ ठुलै हुने होइन। अब एउटा चाहिँ दलितको छोरा भोलि गएर चाहिँ राम्रो काम गरेर चाहिँ एउटा राम्रो विद्वान बन्यो भने ऊ चाहिँ फेरि जातले चाहिँ सानै नै हुने, जातको कारणले सानो र जातको कारणले ठुलो। यो त चाहिँ एउटा स्वच्छ भावना भएको मान्छेलाई, स्वच्छ दिल भएको मान्छेलाई, अलिकति विवेक भएको मान्छेलाई त यो कुरा त कदापि पनि स्वीकार्य हुन्छ जस्तो मलाई लाग्दैन। बाटोघाटो मात्रै बनाएर विकासको मात्रै कुरो हुँदैन नि त, आफ्नो सोचमा पनि विकास हुनु पर्यो, भावनामा पनि विकास हुनु पर्यो होइन। सोचले पनि विकसित हुनु पर्यो मान्छे। सोचले चाहिँ जङ्गली युगमा छ, विकास चाहिँ प्रविधि र विकासको ठुलो कुरा गरेर मात्रै त केही नै फाइदा छैन नि। त्यस कारणले चाहिँ सोच बदलौँ, सोच उच्च फराकिलो सोच राखौँ, सम्पूर्ण विभेदलाई चाहिँ मनबाट हटाउँ होइन। त्यो जबरजस्ती कानुन चाहिँ नि लादेर होइन, जबरजस्ती त्यो लाद्न चाहिँ नपरोस्। आफूले चाहिँ आफ्नो मनले चाहिँ फिल गरेर चाहिँ यो जातीय विभेद चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। नेपालमा चाहिँ अनौठो चिज के छ भने त्यो अनावश्यक हल्लाहरू चाहिँ धेरै चल्छन् क्या यहाँ चाहिँ होइन। हल्ला चाहिँ धेरै चल्यो भने त्यसको चाहिँ पछि लाग्ने धेरै चाहिँ हुन्छ त्यो होइन। अब लोक स्टार चाहिँ एउटा नेपालमा चाहिँ अत्यन्त चाहिँ नि लोकगीतको क्षेत्रमा एउटा त्यो स्तरको चाहिँ एउटा कार्यक्रम चाहिँ नि हुनु सफल हुनु भनेको त्यसलाई हामीले गल्ती कमजोरीहरू चाहिँ होलान् होइन। अब मैबाट चाहिँ पनि मैले नै पनि त्यति राम्रो गर्न सकिनँ होला, मेरो पनि गल्ती कमजोरी हुनसक्छ, प्र्याक्टिस गर्दै जाने कुरा हो, सिक्दै जाने कुरा हो। आयोजकको तर्फबाट पनि केही गल्ती कमजोरी हुनसक्छ होइन। कन्टेस्टेन्टहरू लगायत प्राविधिक रूपमा सबैको चाहिँ केही कमी कमजोरी हुनसक्छन्। कहाँनिर कमी कमजोरी गर्छ र त्यसलाई चाहिँ खोट्लाउँ भनेर चाहिँ बस्नेहरूको लागि मात्रै हो त्यो होइन। त्यसभित्र चाहिँ सकारात्मक चिजहरू पनि धेरै छन् होइन। त्यसले चाहिँ हाम्रो यो लोकगीत क्षेत्रलाई हेर्ने दृष्टिकोणमा चाहिँ धेरै फरक पनि पारेको छ होइन। अब मेरो चाहिँ व्यक्तिगतको कुरा गर्नुपर्दा त अब चाहिँ नि म चाहिँ वर्षौँदेखि होइन, अब 55 सालमा उठेर जुन चाहिँ हिट भएको मान्छे हेर्नु 77 सालसम्म छायामीको मान्छे त हुने मलाई कसैले पनि चिन्दैन, अहिले पनि चिन्दैन। लोकगीत त्यही लोक स्टार चाहिँ जे जतिले हेऱ्यो त्यतिले मात्रै अलिअलि चिन्ने हेर्नुहोस् होइन। 7000 गीत एरेन्ज गरेको मान्छे हो म, सबै मसँग कुन गीत कसको गर्ने डाटा समेत छ मसँग होइन, सब प्रमाणसहित। 7000 गीत एरेन्ज गरेको मान्छेलाई चाहिँ यहाँ चिनिँदैन, किनकि यहाँ नामै आउँदैन। एरेन्जरको नाम कहाँ आउँछ, कसैले नाम लिने, रेडियोमा पनि नाम लिने चलन हुन्न। गीतकार गायक र सङ्गीतकार तीनजनाको नाम लिन्छन्, त्यसपछि चौथोमा आउने एरेन्जर हो, त्यो चौथो नम्बरबाट चाहिँ आउट हुन्छ। हेर्नुहोस् चौथोको पनि नाम आउने सिस्टम भइदिएको भए 100 भन्दा धेरै नाम आउने मान्छे चाहिँ मै पर्थ्यो होला नेपालमा जस्तो लाग्छ। हामीलाई कसैले चिनेनन् होइन। लोकगीतले चाहिँ यो लोक स्टारले, आयामी नेपाल लोक स्टारले अलिअलि भए पनि, अलिअलि थोरै, धेरै नै त चाहिँ होइन, थोरै भए पनि बिबी अनुरागीलाई एउटा जनमानससम्म चाहिँ चिनायो है। म त सकारात्मक छु त्यो कुरामा होइन। थोरै मात्रै भए पनि चिनिन पाएँ नि त मलाई। अहिले पनि मलाई चाहिँ कतिपयले चाहिँ सङ्गीतकार हो, एरेन्जर हो, त्यत्रो चाहिँ 6000-7000 गीत गरे एरेन्जर हो होइन। के अरे 1500-1700 गीतहरू चाहिँ कम्पोज गरेको छु मैले। कम्पोज गरेका गीतहरू चाहिँ 100 गीतहरू हिट छन् होइन। सिआरबिटीमै सफल गीतहरू छन् होइन। अहिले युट्युबमा पनि कति सफल गीतहरू दिएको मान्छे हो। अब मलाई चाहिँ कसैले चिन्नुहुन्न। अब लोक स्टारले अलिअलि अहिले चिन्यो भने त्यो लोक स्टारको एउटा जगमा बसेका मान्छे भनेर चाहिँ अलिअलि पब्लिकमा चाहिँ चिनाएको चाहिँ त्यही लोक स्टारले हो। त्यस कारणले लोक स्टारले मेरो लागि त चाहिँ धेरै राम्रो काम गर्यो र अरूको लागि पनि, समग्र लोकगीत क्षेत्रको लागि पनि आयामी नेपाल लोक स्टार नेपाली लोक सङ्गीतको इतिहासमा एउटा ठुलो चाहिँ एउटा प्लेटफर्म, ठुलो कार्यक्रम चाहिँ हो। अन्तिममा अब समग्र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली गीत सङ्गीतका पारखीहरूलाई अब हाम्रो नेपाली गीत सङ्गीतलाई चाहिँ सधैँ माया गरिदिनुहोस् होइन। जातीय भेदभाव, जातीय आडम्बर होइन, त्यस्तो चाहिँ यदि कतै कुनै मनमा चाहिँ छ कसैको भने त्यसलाई हटाइहाल्नुहोस्। छैन, क्लियर हुनुहुन्छ भनेदेखि चाहिँ त्यस्ता भएकालाई सपोर्ट गरेर यो चिजलाई चाहिँ हटाऊ है भनेर चाहिँ हटाउन चाहिँ प्रेरित गर्नुहोस्, सुझाव दिनुहोस् होइन। एउटा चाहिँ किनकि चाहिँ एकदमै धेरै चाहिँ पीडा भोगेको चाहिँ मान्छे चाहिँ, जातीय पीडा भोगेको मान्छे चाहिँ हुनाले मैले यो कुरा चाहिँ गरेको। त्यो अचानो चाहिँ जब बनिन्छ नि आफू, त्यति बेला चाहिँ
पोखिन्छ यस्तो कुराहरू हैन। अनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, अनि हाँसेर जिउनुहोस्, खुसी भएर जिउनुहोस्, सधैँ सकारात्मक सोच राखेर जिउनुहोस् हैन। अनि सबैको चाहिँ सुख होस्, सबैको चाहिँ उन्नति होस्, प्रगति होस्। हाम्रो नेपाल देश धेरै चाहिँ प्रगति पथमा चाहिँ लम्कियोस्।